दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसको 14औं महाधिवेशन भोलिबाट काठमाडौँमा सुरु हुँदैछ र यो महाधिवेशनको निम्ति कस्तो किसिमको कार्यसमिति चयन गर्ने, नेतृत्वमा को आउने, पदाधिकारी को हुने भन्ने विषयमा कांग्रेसका दुवै पक्ष उम्मेदवार चयनको निम्ति गृह कार्यमा जुटेका छन्। तर अहिलेसम्म उनीहरूले उम्मेदवारको टुङ्गो लगाउन सकेका छैनन्। तर विभिन्न नेताहरूले आफ्नो उम्मेदवारी भने घोषणा गरिरहनु भएको छ। यही सन्दर्भमा नेपाली कांग्रेस सुदूरपश्चिमका संसदीय दलका नेता डाक्टर रणबहादुर रावले कांग्रेस सुदूरपश्चिम प्रदेशका तर्फबाट केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गर्नुभएको छ र उहाँलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार छ, धन्यवाद छ कृष्णजी, धन्यवाद छ। अब कांग्रेस सुदूरपश्चिम संसदीय दलको नेता हुनुहुन्छ, तपाईँ त्यही जमिरहनु भएको थियो। यो महाधिवेशनमा तपाईँले सुदूरपश्चिम प्रदेशबाट केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गर्नुभएको छ। तपाईँलाई किन केन्द्रीय सदस्य बन्न मन लाग्यो? अब कृष्णजी, एउटा सर्वप्रथम त म प्राइम टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु र कृष्णजी यहाँ लगायत यहाँको टिमप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मूलतः अहिले राष्ट्रिय नेपाली कांग्रेसको चाहिँ आसन्न राष्ट्रिय महाधिवेशन यो अब भोलिदेखि हुन गइरहेको छ। अब यस सन्दर्भमा चाहिँ यो ठुलो पर्व पनि हो। यो अब यसमा चाहिँ एउटा के छ भने म प्रदेशमा संसदीय दलको नेता पनि छु। म टिकापुरबाट एउटा प्रदेशबाट विजय प्राप्त पनि गरेँ। अब त्यस सन्दर्भमा चाहिँ के छ, प्रदेशमा जसरी चाहिँ यो पार्टीमा लागिसकेपछि म 12औं अधिवेशन महाधिवेशनमा नि मैले चाहिँ खुलाबाट चाहिँ 25बाट चाहिँ झन्डै 32औंमा परेको थिएँ, अलि पराजित भोग्नु पर्यो। र त्यसपछि 13औंमा मैले चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री सभापति पहिलो चरणमा उठ्ने क्रममा मलाई सहयोग गर्नुहोस् भन्नुभएको थियो। त्यस कारण चाहिँ मैले त्यो आफ्नो उम्मेदवारी फिर्ता लिएको हो। र अहिले नितान्त रूपमा मलाई सबै तहका साथीहरूले कमसेकम पार्टीमा लागिसकेपछि पार्टीको केन्द्रीय तहमा पुगेर नीतिगत रूपमा जो सुदूरपश्चिमका विषयवस्तु मात्र नभएर पार्टीलाई एउटा समृद्धशाली पार्टी अथवा एउटा चाहिँ सङ्गठित पार्टी, एउटा जीवन्त पार्टी बनाउनलाई केही कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने पहिलेदेखि मेरो धारणा थियो। त्यसअनुसार मैले चाहिँ यो नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा प्रदेशको तर्फबाट, विशेष गरी प्रदेशमा 2टा हुन्छ, पुरुष एउटा महिला हुन्छ, त्यसमध्ये एउटा ठाउँमा चाहिँ मैले चाहिँ आफ्नो उम्मेदवारी चाहिँ प्रस्तुत गरेको छु। म सम्पूर्ण अहिले पहिलोचोटि भन्न चाहन्छु, सम्पूर्ण यहाँ यो अधिवेशनमा आउनुभएका स्वदेश विदेशका सम्पूर्ण चाहिँ प्रतिनिधिहरूलाई म स्वागत पनि गर्न चाहन्छु, उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र उहाँहरूलाई चाहिँ मलाई चाहिँ एक भोट दिएर चाहिँ सहयोग गर्नुहोस् भनेर म अपिल पनि गर्न चाहन्छु। प्रदेश चाहिँ किन चयन गर्नुभयो? जस्तो तपाईँ त 12औं महाधिवेशनमै खुलामा लडिसकेका मान्छे, यो प्रदेश चाहिँ किन चयन गर्नुभयो? प्रदेश त्यसैले के चाहिँ मैले के खोजेँ भने चाहिँ जहाँसुकैबाट पनि अब म प्रदेशमा जोडिएको हुनाले म सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता पनि, त्यहाँको सभासद पनि भएको र चाहिँ संविधान त म त्यहाँको प्रतिपक्षी दलको नेता पनि भएको नाताले एउटा पार्टीको म एउटा चाहिँ जिम्मेवारी ठाउँमा केन्द्रीय समितिमा गयो भने त्यो प्रदेशको जति पनि यथेष्ट समस्याहरू छन्, प्रदेशलाई पार्टीगत हिसाबले सहयोग लिनुपर्ने कुराहरू छन्, ती कुरालाई सहज हुनसक्छ र प्रदेशको चाहिँ उन्नति प्रगति र त्यहाँको चाहिँ प्रदेशको सङ्गठनलाई बल पुर्याउनलाई चाहिँ यो पद चाहिँ बहुतै महत्त्वपूर्ण रहेछ। किनभने यो केन्द्रीय समितिमा नपुग्दाखेरि अरू हिसाबले जसरी म महासमिति लगातार 3-4 चोटि भइसकेकै छु, त्योभन्दा चाहिँ बढी चाहिँ जिम्मेवार तरिकाले सुदूरपश्चिमको जनताको पक्षमा, सुदूरपश्चिमको पार्टीको सुदृढीकरण गर्ने पक्षमा अझ सबल हुन्छ कि भन्ने हिसाबले मैले चाहिँ यो दर्ज गरेको। खुलामा जाँदाखेरि हारिन्छ कि भन्ने डर त होइन? होइन, खुलामा के भने म प्रदेशसँग जोडिया हुनाले म त खुलामै बढी इन्ट्रेस्ट पनि थियो मेरो। तर के छ भने प्रदेशसँग के भने प्रदेशबाटै म सभासद पनि भएँ र प्रदेशको अहिले 9 जिल्ला र 88 पालिकाभित्र म चाहिँ पूर्णतया काम पनि गरिरहेको हुनाले त्यहाँको सङ्गठन हेर्दा र केन्द्रीय सङ्गठन हेर्दा त्यहाँको जो प्रत्यक्ष आवाज जो छ, जसरी बुलन्द तरिकाले त्यो केन्द्रीय कार्य समिति जानु पर्थ्यो, त्यो चाहिँ अलि कमै भएको आभास भएपछि सायद म पनि त्यहाँ पुगेपछि सुदूरपश्चिमको जनताको पक्षमा, सुदूरपश्चिमको पार्टीको पक्षमा, त्यहाँ कार्यकर्ताहरूको जुन हिसाबले अगाडि पुर्याउनु पर्ने कुराहरूको सन्दर्भमा अलिक कमजोरी महसुस गरेको हुनाले मैले चाहिँ यो प्रदेशबाट नै चाहिँ आफ्नो चाहिँ एउटा उम्मेदवारी दर्ज गरेको। तपाईँको जितका आधारहरू चाहिँ के हुने? फेरि एउटा जितको के छ भने सर्वप्रथम त म गम्भीर तरिकाले कुनै पनि सङ्गठनमा लाग्दाखेरि म सानोदेखि तलदेखि नै म चाहिँ हरेकचोटि म महासमिति हुँदाखेरि पनि मैले हेरेको छु कि मैले जहाँ पनि गम्भीर तरिकाले कार्यकर्ता साथीहरूको, नेताहरूको पक्षमा, राम्रो कामको पक्षमा मैले काम वकालत गर्दै आएको हो। र अर्को कुरा के छ भने पार्टीलाई अझ सुदृढ बनाउनु पर्ने, जस्तो
पार्टीलाई के छ अलि व्यवस्थित बनाउनुपर्ने कुराहरूमादेखि लिएर पार्टीलाई एउटा चाहिँ अलिकति सिस्टमेटिक नयाँ युग अनुसारको बनाउनलाई र अलि प्रविधिमय पार्टी बनाउनलाई पनि मेरो चाहिँ केही उपस्थितिले चाहिँ पार्टीलाई अलिकति सुदृढ बनाउनुमा जीवन्त बनाउनुमा अलिक गतिशील बनाउनुमा टेवा पुर्याउन सक्छ भन्ने सबैको धारणा छ। आम सुदूरपश्चिमका मात्र होइन समग्र देशवासी देशमा रहेका पार्टीका नेता र कार्यकर्ताको छ र त्यसैले मलाई लाग्छ मैले गम्भीर तरिकाले यो एनालाइसिस गरेर यदि म त्यो ठाउँमा चाहिँ पुगेँ भने यो पार्टीलाई साँच्चैकै एउटा सङ्गठित मात्र होइन कि पार्टीलाई एउटा जीवन्त बनाउन लागि एउटा पार्टीलाई संस्कारयुक्त र विधि र प्रक्रियालाई मान्ने हिसाबले अगाडि बढाउनमा मेरो ठुलो टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले मलाई लाग्छ देशभरिका आम कार्यकर्ताहरू नेताहरूले चाहिँ तपाईँ उठ्नुहोस् हामी साथ दिन्छौँ भनेका छन्। त्यसमा मेरो जित निश्चित छ। सभापति देउवाले पनि तपाईँलाई ग्रिन सिग्नल गर्नुभएकै छ। आदरणीय नेता मेरो नेता आदरणीय नेता शेरबहादुर देउवाजी जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ सभापति पनि हुनुहुन्छ उहाँसँग पनि परामर्श लिइसके पश्चात पनि उहाँले भन्नुभयो तपाईँको आवश्यकता केन्द्रीय कार्यक्रम पनि छ त्यस कारण चाहिँ हाम्रो चाहिँ मेरो तर्फबाट हुनसक्ने म सहयोग रहन्छ पनि भन्नुभएको छ आशीर्वाद पनि दिनुभएको छ। तपाईँले काङ्ग्रेसलाई बलियो भरपर्दो प्रभावकारी सशक्त प्रविधियुक्त सबै चिज बनाउनुको निम्ति मेरो जित आवश्यक छ म अनिवार्य छु भन्नुभयो। तर अब सुदूरपश्चिमको काङ्ग्रेसको अवस्था हेर्ने हो भने यति राम्रो माहौल छ अहिले देशमा गठबन्धन छ सत्ता गठबन्धन एमाले माओवादीसँग काङ्ग्रेसको एमाले बाहेक माओवादी र हाम्रो अन्य पार्टीहरू पनि तपाईँहरूसँग जोडिएका छन् तपाईँहरूको एक किसिमको गठबन्धनमा आबद्ध भएका छन्। नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरूको साथमा हुनुहुन्छ। माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी उहाँसँग तपाईँहरूको गठबन्धन छ केन्द्रमा सरकार बनाउनु भएको छ। अन्य प्रदेशहरूमा पनि उहाँहरूको आफ्नो गठबन्धनले सरकार बनाएको छ। तर तपाईँ जतिको नेता सुदूरपश्चिममा हुँदाखेरि खै त न तपाईँहरू त्यहाँको सरकारमा हुनुहुन्छ न तपाईँको मुख्यमन्त्री बन्ने योजना पुरा भयो तपाईँ त प्रतिपक्षमा हुनुहुन्छ। यही हिसाबले हेर्दाखेरि तपाईँको प्रभावकारिताको मापन त त्यहाँ होला नि। अब कृष्णजी यहाँले बहुतै अहिलेको शान्तरी कुरा उठाउनु भएको छ म यहाँलाई धन्यवाद दिन चाहन्छु। र मूलतः के छ भन्दाखेरि अहिले हेर्नुपर्ने के छ भने अहिले गठबन्धन बन्नुको कारण के हो वास्तवमा समग्र रूपमा प्रदेशहरू किन नहुन् सङ्घीय किन नहोस् सबैमा हामी प्रतिपक्षको भूमिकामा छौँ। अहिले प्राविधिक रूपले हामीले चाहिँ अहिले सरकारमा चाहिँ हाम्रो नेतृत्वमा चाहिँ छ अहिले सङ्घीय सरकार र अब केही सरकारहरू पनि अगाडि बढ्ने अवस्थामा छन् जस्तो कर्णाली आइसकेका छ र गण्डकी पनि अब नेपाली काङ्ग्रेस नेतृत्वमा आइसकेका छ। अब रह्यो सुदूरपश्चिमको सन्दर्भ के छ भन्दाखेरि यो गठबन्धन एउटा किसिमको यो समग्र रूपमा अहिलेको विगत 74 सालको निर्वाचन पश्चात नेपाली काङ्ग्रेसको नेता अहिलेको प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसको सभापतिजीको कारणले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा 74 सालको निर्वाचन गराउनुभयो। त्यो निर्वाचन नगराएको भए यो संविधान पनि रद्दीको टोकरीमा जान्थ्यो होला। त्यो ठुलो एउटा हिम्मतका साथ त्यो कार्यान्वयन गर्नुभएको छ त्यसलाई उहाँलाई धन्यवाद दिनैपर्छ हामीले। र निर्वाचन पश्चात जुन हिसाबले गृह कार्य गर्नुपर्थ्यो जुन हिसाबले पार्टीलाई एकत्रित गरेर एक भाषामा जानुपर्ने ठाउँमा त्यसमा कमी कमजोरी भयो र केही पार्टीका आन्तरिक द्वन्द्वको कारणले चाहिँ हाम्रो केही पराजय भएकै हो र हामीलाई जनताले प्रतिपक्षको दर्जमा राखेकै हो। र अहिले पनि सुदूरपश्चिम हो सबै ठाउँमा एक किसिमको प्राविधिक रूपले बाहेक अरू हिसाबले प्रतिपक्षमै छौँ। नै त्यही त सत्तामा किन जान सकेन? काङ्ग्रेस सत्तामा हुनु पर्यो रणबहादुर रावल मुख्यमन्त्री हुनु पर्थ्यो। जुन केन्द्रको चाहिँ गठबन्धन छ तपाईँहरूको प्रचण्ड तपाईँहरूको हातमा माधव नेपाल तपाईँहरूको हातमा शेरबहादुर देउवा प्रधानमन्त्री अहिले त उहाँहरू हजुर खाइदिनुहोस् बन्दिनुहोस् भनेर घर घरमा जानुपर्ने यो परिस्थितिमा डाक्टर रणबहादुर रावलले सुदूरपश्चिममा आफ्नो नेतृत्वमा सरकार बनाउन सकेन। त्यसमा तपाईँ प्रतिपक्षमा बस्नुपर्ने भयो। एउटा कुरा के छ भने मैले पहिल्यै भनेको थिएँ जस्तै सङ्घीय सरकार गठन गर्ने सन्दर्भमा पनि आदरणीय नेता शेरबहादुर देउवाजीलाई बारम्बार गठबन्धनका नेताहरूले चाहिँ गुहारेको बारेमा यहाँलाई थाहै छ। हाम्रो उद्देश्य के थियो भन्दाखेरि अहिले जनताले हामीलाई प्रतिपक्षको भूमिकामा दिइसकेपछि हामी नितान्त रूपमा त्यो म्यान्डेटलाई बान्नुपर्ने हो एउटा कुरा नम्बर 1। तत्पश्चात पनि अहिलेको राजनीतिक तरलता केपी ओली तन्त्रको कारणले जुन देशैभरि एक किसिमले असंवैधानिक कामहरू भए लुटतन्त्र मचाइयो र देशको संविधानै नरहने स्थिति आयो राष्ट्रियतामा ठुलो अप्ठ्यारो पर्ने स्थिति आइसके पश्चात लोकतान्त्रिक हिसाबका मूल्य मान्यताहरू ह्रास हुने गएपछि यो बाध्यात्मक परिस्थितिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सङ्घीय सरकार त बनेकै हो। अब त्यसकारण म ती वामपन्थी साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अहिले रहेको कुरा के भने सुदूरपश्चिमको सन्दर्भमा हामीले कहिले पनि हामीलाई चाहिँ सरकारमै जानैपर्छ भनेकै छैनौँ। तर के हुन्छ भने अहिले गठबन्धनको हिसाबले अहिलेको जो वर्तमान सरकार छ यसलाई चाहिँ अहिले नितान्त रूपमा हेर्नुहुन्छ भने अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सरकार छ
र उसँग जोडिएको नेपाल कम्युनिस्ट पार्टी समाजवादी चाहिँ एकीकृतको चाहिँ साथ छ र अब त्यसमा मैले के खोजेँ भने चाहिँ त्यसमा चाहिँ उहाँहरूको के छ भन्दाखेरि नितान्त रूपमा अहिले पनि हेरेको पूर्णतया फेलर अवस्थामा छ। यही परिस्थितिमा उहाँहरूसँगै जाने हो भने सुदूरपश्चिममा हामीले जुन हिसाबले सङ्गठन गरेका छौँ, जनताको म्यान्डेट पाएर जुन हिसाबले हामीले चाहिँ एउटा खबरदारी गर्ने कुराहरूदेखि लिएर जुन हिसाबले चाहिँ जो सुदूरपश्चिम प्रदेशले गर्नुपर्ने जनताको पक्षमा र सुदूरपश्चिमको समृद्धिको पक्षमा नितान्त रूपमा फेलर अवस्थामा छ। त्यसकारण चाहिँ यो केन्द्रीय गठबन्धनको सन्दर्भमा जसरी त्यहाँ जोडेर सरकार मात्रै बनाउनु ठुलो कुरा होइन कि, ठुलो कुरा के हो भने उहाँहरूमा साँच्चीकै रूपान्तरण भयो, साँच्चीकै उहाँहरूले चाहिँ एउटा अनुभव भयो कि अब साँच्चीकै हामी जनताको पक्षमा यो सरकार छ भन्ने अनुभूति दिनलाई केही अनुभूति दिन सक्ने वातावरण त्यहाँ भएको भए सायद हामी सरकारमा गइसक्थ्यौँ होला। त्यसमा अहिले मलाई के महसुस भएको छ भने त्यहाँ सरकार जानुभन्दा होइन, नेतृत्वको कुरा गर्दैछ। तपाईँको चर्चा पनि चलेको थियो अब सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री डाक्टर रणबहादुर रावल कुरा आइसकेको थियो, समीकरण बनाउने प्रयास पनि सुरु भएको थियो, तर सकिएन कि। यसका चाहिँ हाम्रो मैले भने मूलतः एउटा के छ भने हाम्रो सिद्धान्तमा के छ अहिले मैले बुझेको सुदूरपश्चिममा यही प्रकृतिका जति गठबन्धनका साथीहरूले यही भावना अनुसार काम गर्यो भने त्यहाँ मुख्यमन्त्री बनेर पनि सँगै गयो भने पनि हाम्रो सङ्गठन धरापमा पर्ने स्थिति देखिन्छ त्यहाँ। त्यसकारण चाहिँ उहाँहरू पूर्णतया रूपान्तरित हुनुपर्छ र सुदूरपश्चिम जनताको पक्षमा, सुदूरपश्चिमको समृद्धिको पक्षमा यदि यो सरकारले गर्ने जस्तो देखियो र हामीलाई साथ दिने भयो भने म नितान्त रूपमा हामी त्यो उसमा जान तयार छौँ। र यसमा चाहिँ अहिले हाम्रो चाहिँ एउटा सुदूरपश्चिममा चाहिँ सरकारले भन्दा बरु एमाले ठिक जस्तो लाग्यो, किनभने प्रतिपक्षमा त तपाईँ एमालेसँगै बस्नु भएको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, अर्को प्रतिपक्ष एमाले, केन्द्रमा एमालेसँग तपाईँहरूको प्रतिस्पर्धा छ, दुश्मनी छ, प्रमुख प्रतिपक्षी दल, तपाईँ सत्तापक्ष। अब प्रदेशमा जाने हो भने तपाईँहरू एउटै सिटमा हुनुहुन्छ। यो चाहिँ अचम्मको छ कि यो केमिस्ट्री चाहिँ एउटा यो कुरा यस छ। अब नितान्त संविधानले प्रश्न भनेकै छ, हेर्नुहोस् स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार आफैमा स्वायत्त छन्, यिनीहरू कसैको शाखा प्रशाखाहरू होइन, संविधान त छन्। हाम्रो नितान्त रूपमा हामी चाहन्छौँ यही प्रकृतिका गठबन्धनका जो मूल सहयात्रीहरूको जो प्रवृत्ति छ, जो दोहन राज्यको प्रदेशको सरकारको जति पनि स्रोत साधनलाई जुन हिसाबले दोहन गरेर एक किसिमले वातावरणमा के कुशासन एक किसिमले भन्दा भ्रष्टाचारमय बनाएको छ, त्यसमा छिरेर मुख्यमन्त्री भएर झन् पार्टीको साख गिराउनुभन्दा त बरु प्रतिपक्षमा बस्नु ठिक भने हामीले ठानेका छौँ। होइन भने परिवर्तन उहाँहरूमा हुनु पर्यो। प्रतिपक्षको रूपमा पनि तपाईँले भन्नुभयो भ्रष्टाचारमा चुल्लुममा डुबेको सुदूरपश्चिम सरकार भनेर, त्यहाँका मुख्यमन्त्रीले त्रिलोचन भट्ट हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल भइसकेपछि त भ्रष्टाचार गर्यो भनेर चुप लागेर बस्ने कि कानमा तेल हालेर बस्ने कि त्यो कुरालाई उजागर गरेर उनीहरूलाई कुर्सी छोड्न बाध्य बनाउने। अब यस सन्दर्भमा वास्तव यहाँले राम्रोसँग हेर्नुभयो भने हामीले हरेक जति पनि प्रदेश सभाका जति पनि संसद चलेपछि हेर्नुहोला, हामीले पूर्णतया खबरदारी गर्ने सन्दर्भमा, पूर्णतया त्यहाँको चाहिँ कुशासनको सन्दर्भमा, पूर्णतया त्यहाँका मान्य मन्त्रीहरूले गरेका काम कारबाहीको सन्दर्भमा हामीले प्रष्ट रूपले चाहिँ संसदमा उठाएका छौँ। र यति मात्र होइन कि सरकारका सम्बन्धित मन्त्रीहरूले गरेका प्रष्ट रूपले भ्रष्टाचार गरेका कुराहरूलाई पनि हामीले सम्बन्धित निकायमा पनि प्रष्ट रूपले भनिदिएका छौँ। त्यस कारण चाहिँ उहाँले योजना बनाउने तर्जुमा गर्ने सन्दर्भमा पनि योजना तर्जुमा गर्छ प्रिपेडका कुराहरू, प्रिपेड भनेको योजना दिने तर अगाडि नै केही कमिसन लिइहाल्ने खालको प्रवृत्ति। र यी सबै कुराहरूले के देखिन्छ भने त्यो सरकार हुनु र नहुनु, त्यो सरकारमा भएका गठबन्धनका साथीहरूलाई म त चाहन्छु उहाँहरू परिवर्तन हुनुहोस्, सबै अनुकूल त्रिलोचन भट्ट भ्रष्टाचारमा चुल्लुमा डुबेको छ। म व्यक्तिगत रूपमा भन्न चाहदिनँ, सरकार नितान्त रूपमा चुल्लुमा डुबेको छ। त्यसमा परिवर्तन हुनलाई चाहिँ हामीले चाहिँ बारम्बार दबाब दिइरहेका छौँ र अब चाहिँ कमसेकम सुशासन ऐन पास भइसकेको छ विगत 3 वर्ष अगाडिदेखि। त्यसअनुसार कमसेकम 10% पनि सुशासन सम्बन्धीका चाहिँ पालना गर्यो भने सरकार राम्रोसँग चल्छ। त्यो भयो भने हामी हरेक किसिमको सहयोग गर्न तयार छौँ। यसरी पनि भन्न पाइयो त्यसो भए त्रिलोचन भट्टको सरकार भ्रष्टाचारमा चुल्लुमा डुबेका कारण हामी सरकारमा नगएर प्रमुख प्रतिपक्षमा बसेका हौँ। एउटा एक तर्फले के छ भन्दा त्यो मात्र होइन, अरू धेरै काम कारबाहीहरूमा पनि जुन सरकारले गर्नुपर्ने जनताको पक्षमा काम गर्नु पर्थ्यो, जुन त्यो सुदूरपश्चिमको जनताको पक्षमा समृद्धिको पक्षमा त्यहाँको चाहिँ अप्ठ्यारो परिस्थिति हुँदा अहिले बाढ पहिरोको अवस्थामा हेर्नुहोस् कतिको एक्सन भएको छ। एउटा स्थानीय सरकारले गर्ने भन्दा पनि कम गरेको देखिन्छ। अर्को तपाईँको चाहिँ कोरोनाको कहर हुँदा तपाईँले देख्नु भएको छ, भारतमा प्रवासीहरू आउँदाखेरिको हालत देख्नु भएको छ। महिनौसम्म भट्किएर तपाईँको गौरीफन्टाको नाकाको वरिपरि तपाईँ देखिनु भएको छ, गड्डा चौकी उता हेर्नु भएको छ, झुलाघाटको कुरा सुन्नु भएको छ। त्यही मान्छे यहाँ मर्दाखेरि पनि त्यहाँ चाहिँ छिर्न दिएको अवस्था थिएन।
हुन त त्यसमा सङ्घको पनि गल्ती थियो तर त्यसलाई चिर्न नसक्ने वातावरण सरकारले गर्यो। त्यसैले न एउटा होल्डिङ सेन्टर अहिलेसम्म स्थापना भएको छैन। ती नाकाहरूमा कमसेकम जसको कारणले देश चलेको छ, जुन प्रवासीहरूले चाहिँ त्यहाँ रगत पसिना बगाएर कमाएको पैसा फेरि यहाँ ल्याएर यो देश सञ्चालन भएको छ। तिनीहरूलाई पनि हामीले गर्ने एउटा सानो सुदूरपश्चिमको जो 70देखि 80% घरधुरीका मान्छे एक या दुईजना चाहिँ भारतमा चाहिँ गएका छन्। त्यस कारण उहाँहरूलाई आउँदाखेरिको जुन पीडा दिएका छन् र जुन हिसाब सरकारले यी हाम्रो जनता हुन्, यी दुःख गरेर यिनले कमाएको पैसाले हाम्रो सरकार चलाएको छ भन्ने सानो अनुभूति पनि हामीले देखेनौँ। त्यस कारण हामीले बारम्बार आफै स्वयं हामी परिचालित हुनु पर्यो जसको कारणले केही भयो। त्यस कारण यी सबै मनस्थितिबाट के देखिन्छ भने चाहिँ अहिलेको त्यो सुदूरपश्चिमको सरकारलाई म सम्मानका साथ यो भन्न सक्छु, वास्तवमा जुन म्यान्डेटका साथ जुन जनताले घर दैलोमा सरकार आयो भनेर खुसियाली बनाएका थिए अहिले पीडामा छन्। वास्तवमा अनुभूति नै छैन सरकार छ भन्ने खालको। त्यसै कारणले हामीले के छ भने अब नितान्त रूपमा यसको नेतृत्व परिवर्तन हुनुपर्छ। नभए कमसेकम नेतृत्व परिवर्तन नभए भने उहाँहरूमा चाहिँ त्यो किसिमको एउटा चाहिँ कार्य गर्ने शैली। तपाईँले खेल खेल्नु पर्यो नि। उहाँहरू ल रणबहादुर आऊ कुर्सियाँ बसेर म जान्छु कहाँ भन्छन्? त्यो चाहिँ तपाईँको आफ्नो कूटनीति कस्तो छ, चातुर्यता के छ, छलपेच के छ? एउटा के छ भने जस्तो त्यो स्वार्थमै जाने भने अब कतिपय अहिले नभनौँ गठबन्धनले चाहिँ हामीलाई चाहिँ प्रस्तावै गरिसकेका थिए, तर हामीले के भन्यो भने चाहिँ त्यसमा छैन। अहिले पहिलो हामी चाहिँ यो गठबन्धन जो केन्द्रमा बनेको छ त्यो गठबन्धन हामी सम्मान गर्छौँ भन्यो। अहिलेको सरकारलाई पनि हामीले ल अब परिवर्तन हुनुपर्छ। तपाईँहरूमा पनि छ, जस्तो अब यो प्रदेश अधिवेशन लगायत जिल्ला अधिवेशनहरू, वडा अधिवेशनहरूमा पनि देखियो नेपाली कङ्ग्रेसमा अब संस्थापन र संस्थापन इतर पक्ष भन्ने मात्र होइन, संस्थापन भित्रै गुट अझ उपगुट देखियो। कञ्चनपुरमा एनपी साउथ भर्सेस रमेश लेखक, कैलालीमा त्यस्तै, जिल्ला अधिवेशन अझै हुन सकेका छैन। कहाँको नारायण दत्त भट्ट बनाएको छ, कहाँ मनु बनाएको छ, अनि कहाँ चाहिँ फरक एउटा संस्थापन देउबा गुटभित्र पनि कति धेरै उपगुटहरू। यो हिसाबले हेर्दाखेरि के भयो भने तपाईँहरू एकीकृत हुनुहुन्न, एकबद्ध हुनुहुन्न, तपाईँहरू फुटेको हुनुहुन्छ। फुटभित्र फुट, फुटभित्र अझ उपफुट, यो अवस्थामा तपाईँहरू हुनुहुन्छ। त्यसकारण काङ्ग्रेस एकबद्ध हुन नसक्दा तपाईँहरूले जो हामी डेलिभरी गर्छौँ भन्ने कुरा छ, भोलिको दिनमा तपाईँहरूको हातमा आयो भने तपाईँहरूको अवस्था पनि त्यही हो। टुटफुटमै जाने हो, ईर्ष्यामै जाने हो, प्रतिस्पर्धामै जाने हो, एकले अर्कालाई सिद्ध्याउनमै जाने हो। यो त तपाईँहरूका अहिलेका जिल्ला अधिवेशनहरू प्रदेश अधिवेशनमा छर्लङ्ग भयो। एउटा के बुझ्नुहोस् भने कृष्णजी, वास्तवमा कैलाली कञ्चनपुर सुदूरपश्चिमको अहिले हेर्नुहुन्छ भने जतिसुकै यो कुरा सुने तापनि अहिले नितान्त रूपले एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीभित्र केही समूहहरू, केही विचार समूहहरू हुन्छन् अवश्य पनि। स्वस्थ प्रतिस्पर्धा हुनु कुनै त्यसलाई चाहिँ एउटा चाहिँ अलोकतान्त्रिक भन्न मिल्दैन। त्यसका चाहिँ मलाई लाग्छ सुदूरपश्चिम जस्तो अहिले तपाईँले जुन भन्नुभएको छ जो बाहिर देउबा समूहभित्रै फुटै फुटे छैन। देउबा समूह जस्तो कैलालीमा हेर्नुभयो भने जस्तो एउटा केही सानोतिनो कुराहरू अवश्य पनि हुन्छ, किन प्रतिस्पर्धा कुरा हो, आन्तरिक प्रतिस्पर्धा म त्योभन्दा बेटर छु भनेर भन्नु स्वाभाविक कुरा हो। तर मैले नितान्त रूपमा के देखाएको छु भने अहिले सुदूरपश्चिममा देउबाको विचार समूह पक्षमा यसो हेऱ्यो भने तपाईँको समग्र हेऱ्यो भने 70% भन्दा बढी मान्छे एकदमै एकत्रित भएर हिँडेको देखिन्छ। अर्को कैलालीमै हेर्नुहुन्छ भने झन्डै अहिलेको रिजल्टले तपाईँ हेर्नु होला, करिब कैलालीमा 95% भन्दा बढी देउबा यो समूहको आइरहेछ, अगाडि आएको छ। त्यस कारण चाहिँ मैले वडादेखि हेर्दैछु, त्यस कारण चाहिँ देउबा समूहभित्रकै अन्तर्घात जस्तो त्यो भित्रका अन्य गुटहरूको कुरा गरे। त्यसैले के छ भने गुट हुनु कुनै गुट राम्रो होइन पनि। एकातिर गुट भनेको मतलब एउटा सानो विचार जसले लोकतन्त्रमा विशेष गरी काङ्ग्रेसको जो मूल आदर्श सिद्धान्त र विचार छ त्यसलाई अवलम्बन गरेर त्यहाँभित्र बसिसकेपछि एउटा के हुनु पर्यो भने साम्यवादीमा वामपन्थीहरूले गरेको छ पार्टीभित्र मात्रै सीमित भएको भए केही हुन्थेन। यो त कहाँ जान्छ भने तपाईँको अब आउने चुनावमा जान्छ। तपाईँहरूको अब प्रदेश चुनाव हुन्छ, स्थानीय चुनाव हुन्छ, केन्द्रीय चुनावहरू हुन्छ, सङ्घका चुनावहरू हुन्छन्। त्योभित्र त एकले अर्कालाई सिद्ध्याउनको निम्ति के खेल हुन्छन् भन्ने त देखेकै छ। यसो याद गर्नुहोस्, कैलालीमै हारेका होइनन् आरुजु राणा। एउटा कुरा म यसमा के भन्न चाहन्छु भन्दाखेरि त्यसैले भन्छु अहिले पार्टी बहुतै सुदृढ भएर आएको छ, एकत्रित भएर आएको छ, सङ्गठित भएर आएको छ। त्यसमा यहाँले भने जस्ता केही चुनौतीहरू छन् जुन व्यक्तिगत रूपमा केही तिता मिठा कुराहरू पनि छन्, तर यत्रो चाहिँ मास बेस पार्टी आज सुदूरपश्चिममा आज त्यो ठाउँमै आज तपाईँले देखिरहनु भएको छ यस्तो टावरिङ पर्सनालिटी भएको आदरणीय नेता शेरबहादुर देउवाजी पनि त्यही भएको ठाउँ पनि हो। त्यस कारण चाहिँ लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा हुन्छ र केही गुट उपगुट पनि हुन्छन्, तर हामीले यी गुट उपगुटलाई जसरी हुन्छ मिनिमाइज गर्ने काममा हामी लागेका छौँ। र अहिले विगतको 13औं महाधिवेशनको र 12औं महाधिवेशनको दाजु हुन्छ भने अहिले 13औं महाधिवेशनमा मलाई लाग्छ त्योभन्दा धेरै राम्रो अहिले तपाईँले भने भन्दा पनि धेरै राम्रो अहिले सङ्गठन बनेको छ। मलाई लाग्छ आउने स्थानीय चुनाव किन्नुहोस्, प्रदेशको चुनाव किन्नुहोस् र प्रतिनिधि सभाको चुनावमा चाहिँ
पूर्णतया बहुमत झन् 48 सालको सरहको बहुमत आउँदैछ त्यहाँ। अब म तपाईँलाई यो प्रदेश केन्द्र कैलालीबाट सेन्टरमा ल्याउँछु। तपाईँहरूको भोलि एउटा महाधिवेशन छ, उम्मेदवार चयन भइरहेछ होइन। काङ्ग्रेस कुन अवस्थामा पुगेको छ भन्ने चिज हिजो रामचन्द्र पौडेल लुनुभयो एउटा उहाँहरूको आफ्नो गुटको बैठकमा। रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको वरिष्ठ नेता, एउटा निष्ठावान नेता, आफ्ना घनिष्ठ साथीहरूको मिटिङमा उहाँ रुनुभयो। रोएर उहाँले म पार्टी छोड्नुहोस् भन्नुभयो, म महाधिवेशनमा आउँदिनँ भन्नुभयो। कुरा के थियो? पदका लागि। रामचन्द्र पौडेललाई उहाँहरूले सहमति गर्नु भएन, उहाँहरू पनि सहमति आउन सक्नु भएन। हविगत शेरबहादुर देउवाहरूको पनि त्यही हो। काङ्ग्रेस कस्तो छ भने हिजो कृष्णप्रसाद भट्टराईले पार्टी छाडे, गणेश मानले पार्टी छाडे, शैलजाहरूले विद्रोह गर्नुपर्ने अवस्थाहरू आयो होइन। अब आज रामचन्द्र पौडेलले आँसु धार्नुपर्ने अवस्था आयो। तपाईँ काङ्ग्रेस कस्तो बनाउँदै हुन्छ के हुन्छ भन्ने चिज त रामचन्द्र पौडेलको आँसुले देखायो नि हिजो। एउटा कुरा कृष्णजी के हो भने चाहिँ म वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलजीलाई म सम्मान गर्न चाहन्छु। अब म अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई म सम्मान गर्न चाहन्छु। त्यसै गरी अरू नेताहरू पनि हुनुहुन्छ, महामन्त्री लगायत अरू वरिष्ठ नेताहरू हुनुहुन्छ। मूलत यो अहिलेको 14औं राष्ट्रिय महाधिवेशन जो हुन गइरहेको छ यो बहुतै ऐतिहासिक हुन गइरहेको छ। एकातिर देश राजनीतिक तरलताको अवस्थामा छ, सबैको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलले पनि काङ्ग्रेसको अब साँच्चै कार्यदिशा कसो हुने, काङ्ग्रेसको नेतृत्व कस्तो हुने र उही पुरानै नेतृत्वलाई पनि कसरी रूपान्तरण गर्दै अगाडि बढ्छ कि बढ्दैन र एउटा जिम्मेवार शैली अगाडि आउँछ आउँदैन भन्ने हिसाबले सबैले चारैतिरबाट हेरिरहेछ। किन काङ्ग्रेस एउटा भरोसाको केन्द्रको रूपमा राष्ट्र मात्र होइन अन्तर्राष्ट्रिय जगतले हेरिरहेको अपमान गर्ने एउटा के छ त्यो चाहिँ काङ्ग्रेसमा पुस्तान्तरणको नाममा शेरबहादुर देउवाको पनि तेजोबोध गरिँदैछ, रामचन्द्र पौडेलको पनि तेजोबोध गरिँदैछ। केबी गुरुङ त हराइ नै सके पार्टीबाट होइन। पार्टीका शीर्ष नेताहरू दिग्गज नेताहरूको अपमान गरेर काङ्ग्रेस उँभो लाग्छ। त्यसैले म भन्छु कि सम्मान आफूले अरूलाई सम्मान गर्न सकेन भने आफूलाई अपमान सकभर सम्मान गर्नुहोस् न, अपमान चाहिँ गर्नु हुँदैन। यो नितान्त रूपमा यो चाहिँ गलत काम हो। तर एउटै कुरा मैले के भन्न चाहन्छु भने उहाँ जस्तो वरिष्ठ नेताले पनि समेट्नुपर्ने हुन्छ, अरूलाई समेट्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ त्यो बारेमा म धेरै भन्न चाहदिनँ। तर एउटा कुरा के हुन्छ भने प्रतिस्पर्धा गर्दा अब गुट खडा गर्दा त्यसमा चाहिँ अगुवाई गर्ने मान्छेले त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी पनि लिनुपर्ने हुन्छ। पुस्तान्तरणको बहस यसरी आयो काङ्ग्रेसमा कि शीर्ष नेताहरूलाई विस्थापित गर्ने। शेरबहादुर देउवा पनि हुँदैन, रामचन्द्र पौडेल पनि हुँदैन। यो दुवै समूहमा चलेको बहस हो। नै हामी कहाँ त मैले देखाएको छैन। अहिले त हामी कहाँ त के देखिरहेको छु भन्दाखेरि नितान्त रूपमा देशको बहुमत सङ्ख्याले के भनिरहेको छ भने अहिले पाको अलिकति अनुभवी र अहिलेको तरलता राजनीतिक तरलतासँग जुझ्न सक्ने, अन्तर्राष्ट्रिय जुन हिसाबको यहाँ चलखेल भएको छ त्यसलाई पनि समायोजन गर्न सक्ने र अरू दलहरूलाई पनि चाहिँ मिलाउन सक्ने नेताको रूपमा शेरबहादुर देउवालाई हेरेका छन्। र ठुलो आशा छ यो 14औं राष्ट्रिय महादेशमा एकचोटि उनलाई पुनः चाहिँ सभापति बनाएर जो विधान सम्मत दुईचोटि बन्न पाउने कुरा छ त्यसमा चाहिँ उहाँले सबैले हेरेका छन्। उहाँले बनिसकेपछि यसपालिको यो अन्तिम पटकको जो उहाँले चाहिँ सभापति बनाउने जो प्रक्रियामा सबै लागेका छन् त्यो बनिसकेपछि तर उहाँ पनि जुन हिसाबले विगतमा केही कमी कमजोरी छ त्यसलाई सुधार्नै पर्छ उहाँले। त्यसपछि अनि पुस्तान्तरणको कुराहरू छ। अर्को 15औं महाधिवेशनमा चाहिँ अर्को पुस्ता तयार हुनुपर्ने हिसाब हुन्छ। त्यसैले हामी चाहिँ उहाँको जो अनुभव, उहाँको जो टावरिङ पर्सनालिटीलाई हामीले चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भने राम्रै साँच्चै भन्यो भने मैले चाहिँ बढी भने जस्तो लाग्छ बिपी हाम्रो महामानव बिपी कोइरालापछि तपाईँको यसरी चाहिँ यस्तो परिस्थितिमा अहिले जुन हिसाबले चाहिँ आउनु भएको छ अन्तर्राष्ट्रिय सोसियलिस्ट मुभमेन्टमा पनि उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ होइन, जो चाहिँ प्रदेता झन्झनै बिपी कोइराला पनि अन्तर्राष्ट्रिय सोसियलिस्ट मुभमेन्टमा हुनुहुन्थ्यो। त्यसैले अर्को कुरा के छ भन्दाखेरि अलि राष्ट्रियताको पक्षमा अब एउटा लोकतन्त्रको पक्षमा र विशेष गरी समाजवादलाई साँच्चै अवलम्बन र रूपान्तरण गर्ने सन्दर्भमा अहिलेको नेतृत्वलाई धेरै ज्ञान भएको छ। केही कमी कमजोरी विगतमा थिए भने अहिले आएर उहाँ चाहिँ प्रष्ट रूपले के भनिरहनु भएको छ भने मेरो अन्तिम पटक हो र यो पार्टीलाई पूर्णतया सङ्गठित बनाएर एउटा जीवन्त बनाएर युवाहरूलाई बढी से बढी समावेश गरेर यो पार्टीलाई म चाहिँ युवाहरूको हातमा छोडेर जान सक्छु, त्यसको लागि चाहिँ मलाई एकचोटि मौका दिनुहोस् भनेर भन्नुभएको छ। मलाई विश्वास पनि लागेको छ, धेरैलाई त्यो कुरा छ। त्यसैले उतातिरको चाहिँ अर्को समूह जो विचार समूह हुनुहुन्छ, जो वरिष्ठ नेता लगायत हाम्रा अति आदरणीय नेताहरू हुनुहुन्छ, उहाँलाई म भन्न चाहन्छु अहिले सकभर तपाईहरु सबै एकजुट भएर अहिलेको राजनीतिक तरलता सर्वसम्मत गरेर देउवाजीलाई बनाएर अगाडि ल्याउँ, त्यसमा आफू एडजस्ट हुँ र एउटा ठुलो मेसेज दिउँ। काङ्ग्रेस पार्टी जस्तो साँच्चीकै एउटा पार्टीले पार्टीका नेताहरू त्यत्रो भिजनरी रहेछन्, यस्तो अवस्थामा चाहिँ एकजुट हुने बेला एकजुट भयो भनेर राष्ट्र होइन अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ फेम बढ्न सक्छ। त्यो अभियानमा लागु न। अब म भएन त्यो भएन भने भोलि गएर त जित्ने त एउटै हो नि त फेरि। त्यसमा अहिलेको स्पष्ट बहुमत त यसो हेर्नुहोस् तपाईँ देशभरिको डाटा हेर्नुहोस्, पूर्वदेखि पश्चिम हेर्नुहोस्,
सुदूरपश्चिममा हेर्नुहुन्छ भने 70% भन्दा माथि चाहिँ जनप्रतिनिधिहरू के अरे महाधिवेशन प्रतिनिधिहरू आउनु भएको छ। त्यसै गरी कर्णालीमा हेर्नुहोस् त्यस्तै छ, त्यसै गरी लुम्बिनीमा हेर्नुहोस् त्यस्तै छ, अब गण्डकीमा अलिक ठिकै छ। अब यो कुरा त तपाईँले स्पष्ट गरिसक्नुभयो। सभापतिमा शेरबहादुर देउवालाई दोहोऱ्याउँ, उहाँको विकल्प छैन। बिपी पछिको एउटा समाजवाद प्रजातान्त्रिक भनेर तपाईँले उहाँलाई नै अगाडि उभ्याउनु भयो। त्यसमा अब तपाईँले भन्न खोजेको कुरा स्पष्ट भयो। अब यो पनि तपाईँले प्रश्न पारिदिनु पर्यो कि मारामार त उपसभापति महामन्त्रीहरूमा पनि छ कि होइन। जसरी तपाईँले शेरबहादुर देउवा हुनुपर्छ भन्नुभयो, त्यसै गरी यति धेरै मतदाताहरू छन् तपाईँहरूका, यति धेरै काङ्ग्रेसका कार्यकर्ताहरू छन्, उनीहरूले पनि थाहा पाउन् नि काङ्ग्रेसको उपसभापति को हुनुपर्छ, कस्तो व्यक्ति हुनुपर्छ, महामन्त्री को भनेर। ती नामहरू पनि तपाईँले उल्लेख गरिदिनु भयो भने धेरै मान्छेले स्पष्ट हुने मौका पाउँछ। अहिले आज चाहिँ केन्द्रीय कार्य समितिको 11:30 बजेपछि बैठक छ, अन्तिम बैठकै जस्तो लाग्छ मलाई। अब म चाहिँ केन्द्रीय कार्य समितिमा छैन, म सुदूरपश्चिमको संसदीय दलको नेता छु। केही कुराहरू मलाई चाहिँ सानोतिनो ज्ञान हुनु स्वाभाविक हो। तर मैले के देखाएको छु भन्दाखेरि अहिलेको हिसाबले के देखिन्छ भन्दाखेरि म त यतिसम्म भनिरहेको छु, अब भोलिको दिनमा पनि यसै हेरिरहेको छु मैले त पार्टीको सभापति र पार्टीकै सभापति प्रधानमन्त्री हुनुपर्ने भनिरहेको छु मैले। त्यो भने त्यसरी के चाहिँ पार्टीको सभापति भोलि प्रधानमन्त्री भयो भने उपसभापति कस्तो हुनु पर्यो भन्दाखेरि भोलिको इमिडिएट सभापति बन्ने खालको हुनुपर्छ, भोलिको 15औं अधिवेशनमा बन्ने खालको हुनु पर्यो। त्यसकारण त्यसको जजमेन्ट त्यसको त्यसकारण चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेसमा अहिले हेर्नुहुन्छ भने यो पुस्तामा दोस्रो पुस्ता भन्नुहुन्छ अथवा एकदमै गम्भीर प्रकृतिका साथीहरू अथवा नेताहरू हुनुहुन्छ मैले देखाएको छु। अब कुरा मिल्यो भने त मलाई लाग्छ अब जस्तो हाम्रो चाहिँ म नामै ठ्याक्कै नभन्नु धेरै महत्त्वपूर्ण सभापति चलाउने खालका नेताहरू पनि छन् भनेपछि मलाई लाग्छ उहाँहरू अरू म सभापति उठ्छु भन्नेहरूले पनि सभापतिको नाम चाहिँ निर्धक्कसँग सबैले हामीले लिन सक्छौँ। त्यसपछि तल चाहिँ हामीलाई गाह्रै हुन्छ के भन्नु, के सङ्ख्या ठुलो छ त्यसमा चाहिँ। अब त्यो सङ्ख्यालाई मैले के भन्छु भने उहाँहरू भोलिको चाहिँ कार्यवाहक सभापति बन्ने हिसाबले पनि अरू ठाउँमा लड्नुभन्दा त्यो एडजस्ट भएर गयो भने भोलिको स्वतः सामान्य प्रधानमन्त्री सभापतिजीलाई चाहिँ प्रधानमन्त्री बनाउन सक्यौँ भने अनि उहाँले कार्यवाहक जस्तो सभापति बन्न सक्ने वातावरण भएको हुनाले त्यसका सिनियर नेताहरूले चाहिँ कमसेकम उपसभापतिमा 2 उपसभापति भएको हुनाले त्यहाँ बस्दिनु उपयुक्त छ। त्यसको लागि 5-6 जना चाहिँ म नामै नभनौँ बहुतै महत्त्वपूर्ण लेभलका छन् जो सभापति बन्न लायकका छन्। काङ्ग्रेसमा एउटा समस्या के भयो भने रामचन्द्र पौडेल र शेरबहादुर देउवा जन्मजात शत्रु हुन् भन्ने स्थापित गर्न खोजियो। यी दुईजना नेता मिलेको भए काङ्ग्रेसमा खुद्रा पसलहरू पनि बन्द हुन्थे, काङ्ग्रेसमा एकताबद्ध पनि देखिन्थ्यो र महाधिवेशनबाट एउटा सन्देश पनि जान्थ्यो र राष्ट्रिय रूपमा यो पार्टी बलियो पनि हुन्थ्यो भन्ने एउटा विचार छ। त्यो तपाईँले किन निर्माण गर्न नसक्या? मैले के देखेँ कृष्णजी भने चाहिँ वास्तवमा यसो राम्रोसँग हेर्नुभयो भने म दुईटै नेताहरूसँग कुरा पनि मैले बुझ्दाखेरि दुईटै नेताको बिचमा खासै भिन्नता म देखाएको छैन। केही कुरामा टसलहरू भएको देखिन्छ, सानसानो मतभेदहरू, त्यो स्वाभाविक भन्यो डेमोक्रेटिक पार्टीका वरिष्ठ नेताहरूको बिचमा हुने स्वाभाविक हो। र किनभने चाहिँ वास्तवमा उहाँहरू दुईवटा मिलेर अगाडि बढ्नु भनेको कस्तो हो भने त्यहाँ यदि पार्टी सङ्गठन चुस्त दुरुस्त भयो जीवन्त भयो र समग्र रूपमा पार्टीले जित्यो भने भोलि निर्वाचनमा भोलि गएर कोही राष्ट्रपति बन्न सक्ने, कोही प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ। अहिले के छ भन्दाखेरि जो खुद्रा पसल राख्नेहरूले के गरे भने चाहिँ यी दुईटै नेतालाई तान्न खोज्छन्, आफ्नो चाहिँ आफ्नो वर्चस्व आफूसँग छ भन्ने देखाउनलाई तान्दाखेरि नेताहरू अहिले यो अवस्थामा पुगेको मैले देख्दैछु। त्यसैले म त प्रष्ट छु कि कमसेकम नहिचकाइ के भन्न सक्छु भने अहिले शेरबहादुर देउवाजीलाई उहाँ सामान्य प्रधानमन्त्रीलाई अहिले चाहिँ जसरी अरू दलले पनि खोजेर, किनभने अरू दलको जति पनि नेताहरू छन् म वरिष्ठ नेताहरू विशेष गरी तपाईँको माधव कुमार नेपालजी सम्मानित नेता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीमा समाजवादी एकीकृतको, उतातिर चाहिँ हेर्नुहुन्छ भने तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ वरिष्ठ पूर्व प्रधानमन्त्री प्रचण्डजी हेर्नुहुन्छ। ती सबैमा हेर्नुहोस् त उहाँहरूमा हेर्नु शेरबहादुर देउवा चाहिँ चाहिन्छ, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नुहुन्छ। भनेको मतलब के अरे अहिले समग्र देशको परिस्थितिलाई आकलन गरेर अन्तर्राष्ट्रिय जो दृष्टिकोण छ नेपालप्रति हेर्ने त्यसको पनि आकलन गरेर यो शेरबहादुरको टावरिङ पर्सनालिटीलाई प्रयोग गरेर देशमा सेटलमेन्ट आउँछ कि, लोकतन्त्र बच्छ कि, संविधानको रक्षा हुन्छ कि, यो लोकतान्त्रिक मूल्य मान्यताहरूलाई चाहिँ संस्थागत विकास हुन्छ कि त्यो बच्यो भने त हामी पनि हाम्रो पार्टी पनि चल्छन्, सबैका पार्टी चल्छन् भन्ने हिसाबले चाहिँ अरू दलले त यसरी सम्मान गरेर अगाडि सार्छन् भने हामी दलभित्र आफ्नै पार्टी जो भोलि गएर यही प्रकृतिबाट गयो भने हरेक स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन जित्न सक्ने परिस्थिति छ। जितेपछि चाहिँ सबैलाई फाइदा छ त, लोकतन्त्र बलियो, सबै पार्टीलाई सम्मान गर्न सक्ने, जनताले पनि आशा गरे अनुसार है काङ्ग्रेस त हाम्रो काङ्ग्रेस देख्नुहोस् भन्न सक्ने अन्तर्राष्ट्रिय जगतले पनि वाइ गर्ने ठाउँमा छोडेर यहाँ आफ्नो खुद्रा पसल राखेर लडेर
हरेकले पदै पद भन्दै खोजेको अवस्था देखिन्छ। यो दुःखको कुरा मलाई लाग्छ छिटोमा छिटो सेटलमेन्ट गर्नुहुन्छ, त्यो अनुसार अगाडि बढ्छ होला, मैले विश्वास लिएको छु। न त यो सबैले बुझेको कुरा हो जस्तो लाग्छ मलाई। ठिक छ, अब काङ्ग्रेसको केन्द्रीय सदस्यमा तपाईँ पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, काठमाडौँ आउनु भएको छ। तपाईँहरूको यो महाधिवेशनलाई हामी हेर्दैछौँ। तपाईँलाई धेरै धेरै शुभकामनासहित हार्दिक धन्यवाद। धन्यवाद चाहिँ यहाँले विशेष गरी बोलाउनु भयो मलाई र मेरा केही कुराहरू चाहिँ जनतामाझ राखिदिनु भएकोमा यहाँ लगायत हाम्रो चाहिँ प्राइम टेलिभिजनप्रति म आभार व्यक्त गर्न चाहन्छु। अन्तमा म चाहिँ अहिले यो आसन्न 14औं राष्ट्रिय जो महाधिवेशनमा आउनुहुने पाल्नुहुने जिल्ला सभापतिजीहरू, महासमिति सदस्य साथीहरू, महाधिवेशन प्रतिनिधिहरू, क्षेत्रीय सभापतिजीहरू, अन्तर्राष्ट्रिय जगतबाट आउनुहुने सम्पूर्ण प्रतिनिधिहरूलाई म चाहिँ स्वागत पनि गर्न चाहन्छु, उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र चाहिँ यो मेरो उम्मेदवारलाई अलिक गम्भीर रूपले हेरिदिनु हुन र मलाई यहाँको अमूल्य मत दिइदिनु होला भने म अपिल पनि गर्न चाहन्छु। धन्यवाद चाहिँ। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेस सुदूरपश्चिमका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल, जो काङ्ग्रेसको केन्द्रीय सदस्यमा सुदूरपश्चिम प्रदेशका तर्फबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो कुराकानी आज यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। नमस्ते, धन्यवाद।